Hello, welcome to my new vlog. It's me, Spal. So right now, म चाहिँ अहिले भ्लग गर्दैछु। भ्लग त गरिरहेको छु कि तर आज चाहिँ अलि छुट्टै भ्लग छ। आज चाहिँ हाम्रो दाइको कार डेलिभरी छ। हामी चाहिँ कार लिनको लागि चितवन जाँदैछौँ है। रेडी भएर निस्किसकेँ। खास चाहिँ त्यस्तो त्यो केही पनि लगाएको छैन। नर्मल जे पहिला लाउँदै त्यही नै लाएर निस्किरहेको छु। सो के हुन्छ म देखाउँछु है। त्यही नै हो। फाइनली हामी चाहिँ अहिले कार सोरुम आयौँ। नमस्ते। भिडियो गर्न चाहिँ मिल्छ है दिदी? भिडियो गर्न मिल्छ है? ल भन्नु कस्तो लाग्यो दुईजनालाई? मलाई त ठिकै लाग्यो। दाइले कस्तो लाग्यो? मन परेर किने गाडी? मन परेर किनेको नि कलर देखेर। आन्टी कस्तो लाग्यो गाडी? गाडीको बारेमा थाहै छैन, राम्रै लाग्यो, ठिकै अब लाग्यो। बसबाट कारको यात्रा कस्तो लागेन तपाईँलाई? अब कारको यात्रा हुँदा कस्तो हुन्छ पछि नै भन्दैन ल। खुसी अब कारमा चढेर खेतमा जाँदा कस्तो हुन्छ? कारमा चढेर के धान रोप्नु जाँदाखेरि 2 बोरा धान अट्छ पछाडि। कता डिग्गी छ पछाडि 3-4 बोरा अट्छ धान त। 3-4 बोरा कति खेप गर्ने त 10-12 बोरा धानलाई त। यस्तै चला हो जाएगा, चला हो जाएगा। ल दुईजनाले सँग त काट्नु न। खस लगाइदियो। एउटा गर्दैन बाँकी चाहिँ त्यही काटेर ल खुवाउनु यता खानु। अब त्यही दाइलाई खुवाउनु, त्यही दाइलाई खुवाउनु। त दिदीलाई विशाल भएको भिडियो गरेर होइन म हो कि त्यो म काटेर सक गरेको
चाहिँ हामी हाम्रो फर्किँदैछौँ हाम्रो गाडी चाहिँ त्यहाँनिर बसिरह अरे त्यहाँनिर छ गाडी चाहिँ यहाँ छ देख्न सक्नुहुन्छ यो अनलक छैन आरिफ चाहिँ कहाँ छन् थाहा छैन तर यो मलाई चलाउँदा हुँदैन त्यही नै हो हाउडा एकदमै कहाँ गएर डिजाइन चाहिँ एउटा स्क्रिन मात्रै छ होइन त्यति नै एकदमै नर्मल सिम्पल छ त्यो गाडी त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो राइट नाउ अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ हाम्रो आरिफ दादाले चाहिँ गाडी ड्राइभ गरिराख्नु भयो हाम्रो ओनर सर चाहिँ यहाँ टक्क लगाएर राजा भनेर बसिराख्नु भयो अनि मम्मी चाहिँ यहाँ बसिराख्नु भयो डराउँदै मुटुले ठाउँ छोडे सो त्यही नै अब हामी भर्खरै चितवनबाट निस्किन लाग्छौँ अब एकछिनमा 3-4 घन्टा पछि घर पुग्छौँ